नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धन्यवाद साथी। केपी शर्मा ओलीले चौथो पटक मन्त्री परिषद क्षणभरमै पूर्णता दिनुभयो। सम्भवतः पहिलो पटक पनि होला यो पछिल्लो केही वर्ष यताको जुन हिसाबको लुछाचुनी बिच, खास गरी एउटै दलको नभई विभिन्न दलहरूको मन्त्रीले पूर्णता पाउने क्रममा चाहिँ सुरुवात नै पूर्णता पाएको, तर त्यो मन्त्रीहरूले शपथ लिएर सिंहदरबारमा आउन पाएको छैन, यता अदालततिर रिट पर्यो यहाँहरूको इनिसिएसनमा भन्ने कुराहरू आयो कि यो सरकार गठन अवैधानिक भयो, धारा 76(2) अनुसार हुनुपर्ने भएन भन्ने कोणबाट के हो वास्तविकता? रिट चाहिँ अधिवक्ता विद्वान अधिवक्ता कीर्तिनाथ शर्मा पौड्यालज्यू लगायत अधिवक्ताजीहरूको तर्फबाट दायर भएको छ। त्यो सायद 6 गते पेसी छ जस्तो मलाई लागेको छ। म त यो संविधानै धुलिसात हुनुपर्छ भन्ने मान्छे, संविधानको कुन धारा मिलेन भनेर छलफलै गर्दिनँ होइन। तर पनि अब बेस्ट प्र्याक्टिस अफ एक्जिस्टिङ कन्स्टिट्युसन होइन, एज अ स्टुडेन्ट अफ ल, द्याट्स माई कन्सर्न। मैले यो बारेमा बोल्न, लेख्न, बहस गर्न, पैरवीमा उत्रन पर्छ। अब केपी ओली अहिले चौथो पटक होला प्रधानमन्त्री हुन लाग्नु भएको जस्तो लाग्छ। हो, 20 पटक प्रधानमन्त्री बनेकाहरू समेतलाई लिएर, सरी, मन्त्रीहरू मन्त्री बनेका बनेकाहरू समेतलाई लिएर, र उमेरको हिसाबले केपी ओलीको उमेर र 20 पटक मन्त्री भइसकेका मन्त्री अहिले जो यो मन्त्रीमण्डलमा छन् यिनीहरूको हेर्ने हो भने, यत्रो उमेरको मान्छेमा ऊभन्दा कम उमेरको मान्छे 20 पटक मन्त्री भएको छ, ऊ 4 पटक प्रधानमन्त्री हुँदा, भनेपछि यसले इक्वेसन देखाउँछ कि कस्तो तपाईँको चाहिँ तरल राजनीतिक अवस्था नेपालमा छ भन्ने कुरो अरू केही हिसाब किताब गर्नै पर्दैन। अब अर्को, केपी ओली चौथो पटक प्रधानमन्त्री होइन कि जीवनमा फेरि अर्को एकपटक उनी नालायक र असफल मान्छेको रूपमा अर्को एउटा अङ्क गणना हुने भयो। कतियौँ पटक नालायक ठहर हुने भनेको, सरकार बनेर उहाँले शपथ ग्रहण गरेर बिचरा सिंहदरबार छिर्नु भएको छैन, यहाँले भन्नुभयो त्यो असफलताको बाटो कसरी, उहाँमा त कत्रो होइन, यो गर्छु त्यो गर्छु भन्ने कुराहरू देखिन्छ। मान्छेले त्यो मृत्युमुखमा आइसक्दा पनि यो गर्छु त्यो गर्छु भन्न छोड्दैन भन्ने कुराको राम्रो उदाहरण उहाँ हो। मर्न आँट्दा पनि यो गर्छु त्यो गर्छु भन्न छोड्दो रहेन रहेछ गलत काम जति चाहिँ भन्ने उदाहरण हो त्यो। अब के गर्नुहुँदो रहेछ भन्ने कुरो योभन्दा पहिला देखिएन। 3 पटकमा त प्रमाणित हुन्छ नि हो, 3 पटकसम्म देश बेच्ने बाहेक त अरू केही गरेको छैन त होइन। विदेशी सामु लम्पसार पर्ने, विदेशी तपाईँको एउटा खुफिया तन्त्रको कर्मचारीसँग मासिक पैसा बुझ्नलाई अनि आफ्नो कार्य प्रगति विवरण बुझाउन राति राति भेटे होइन, त्यस पछाडि नै संसद विघटन भयो इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग। अब अझै कतिचोटि प्रमाणित हुने भन्ने मात्रै न कुरा हो। त्यसो भएको हुनाले यो कुनै पनि त्यस्तो यो समाचारै होइन। सरकार नयाँ सरकार नयाँ सरकार भन्छन् का नयाँ हुन्छ, झन्डै चौथो तिहाई बहुमत सहित बन्दै गरेको यो सरकार, त्यस पछाडि त्यहाँ अब 20 पटकदेखि भर्खरै गएका मन्त्रीहरू पनि छन्, एकैपटक क्याबिनेटले पूर्णता पाएको छ, अब संविधान संशोधनलाई स्पष्ट मत पुगेको पनि छ 2/3 सर्लक्कै, त्यो अवस्थामा यो सरकार पनि त्यसो भए केही होइन, केही गर्न सक्दैन, हुँदैन भन्ने कुराहरू नै नकारात्मक नै जान सक्छ। मान्छेको जीवनको राजनीतिक क्षमताको सर्वोत्तम परीक्षण उसलाई 2/3 दिएर गरिन्छ, कतिसम्म गर्न सक्दो रहेछ, त्यति दिँदा पनि गर्न नसक्ने चाहिँ नालायकै हो, त्यो राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुने हो। अब यो पटक मात्रै होइन, केपी ओलीजीको योभन्दा अगाडि वडादेखि केन्द्रसम्मै 2/3 थियो होइन र, अनि उहाँले के चाहिँ गर्नुभयो, न आफ्नो 2/3 जोगाउनु भयो, न आफ्नो सरकार जोगाउनु भयो, न आफ्नो दल जोगाउनु भयो, न जनताको संसद जोगाउनु भयो, न अरू दलहरूसँगको सहकार्य जोगाउनु भयो, न आफ्नै पद प्रतिष्ठा जोगाउनु भयो, केही जोगाउनु भयो यो 6 कुरामध्ये केही जोगाउनु भयो, 2/3 हुँदा पनि यति जोगाउन नसक्ने मान्छे राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुने हो। त्यसैले अघि मैले भने अब कतिचोटि चाहिँ उहाँ नालायक हो, कतिचोटि 2/3 पाउँदा पनि केही गर्न नसक्ने मान्छे हो भन्ने प्रमाणित भइरहनु पर्ने हो, जरुरी छ र यो यसै भएको हुनाले हामीले यसमा कति पनि बिना सङ्कोच आउने बित्तिकै यसो भनौँ उसो भनौँ भन्ने होइन, पहिला जे हो त्यही हो नि त।
अब अहिले यो पटक चाहिँ अर्को ढोकाबाट छिरेर आउँदाखेरि त्यो गधा चाहिँ गाई हुन्छ त हुँदैन नि होइन यो पटक उहाँहरूले आश्वासन दिनुभएको छ नि पटक पटक प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने प्रवृत्तिलाई अन्त्य गरिनेछ संविधानै संशोधन गरिनेछ लगायतका ठुलो दलले काँध थापिदिएको दोस्रो दलले प्रधानमन्त्री बनेको त्यस पछाडि अरू सानातिना यसो जोडिन टाँसिन गएको परिस्थिति छ नि अनि दुई तिहाई पुर्याएको पनि परिस्थिति छ होइन त्यो भनेको त यो संविधान अन्त्य गर्ने नै हो उहाँहरूको कदम होइन त्यसो भए त राम्रो हुन्थ्यो तर टालटुल गर्नुहुन्छ अन्त्य गर्नुहुन्न त्यसो गरेर त के चाहिएको थियो त संसदीय व्यवस्था अन्त्य गर्ने भनेर सिधै भनिदिने हो भने त माओवादीले त 47 जान आँटे भनेर प्रारम्भिक रूपमा चाहिँ डराइरहेको परिस्थिति थियो 47 गयो भने योभन्दा नराम्रो चाहिँ हुँदैन 47 बेस्ट हो यसको तुलनामा अनि हुँदैन त 47 संविधान भएको भए चाहिँ नि कम्तीमा राजा भएको भए चाहिँ अर्कै देशको नागरिकता र अर्कै देशको पासपोर्ट बोक्ने मान्छे यो देशको नागरिकता दिने मन्त्री चाहिँ हुँदैन थियो यति बेइज्जत चाहिँ त्यसको हुँदैन थियो राजा र राष्ट्रपति र कुनै सांसदले देश इन्डियालाई बुझाइदिए हुन्छ यो चाहिँ भन्दैन थियो त्यस्तालाई मृत्युदण्ड हुन्थ्यो अझ 47 होइन 19 संविधान भएको भए र आई डु सपोर्ट क्यापिटल पनिसमेन्ट इत्यादि जे जे भनोस् मान्छेले होइन यो चाहिँ इनह्युमन भनोस् म त्यसको पक्षमा छु त्यसैले गर्दाखेरि हाम्रै आमा बिरामी भएर सिकिस्त भएर हस्पिटलमा कोमामा हुनुहुन्छ अनि उहाँलाई त्यहाँबाट उपचार गराएर निको बनाएर फर्काएर घरैतिरको बाटो ल्याउने चाहिँ प्रतिगमन हो रे कहाँ यतै फर्काएर लिएर आउनु फर्काएर ल्याउने त प्रतिगमन हो अस्पतालको बेडबाट त उठ्दै उतै आर्यघाट लानुपर्छ भन्ने चाहिँ अग्रगमन हो रे यिनको अग्रगमन यस्तो देखियो भनेको यो अग्रगमनकारी संविधानको बाटो त्यसो भए जसरी आर्यघाटमा पुगेर जीवन सकिन्छ त्यसै गरेर नेपाल र नेपालीको चाहिँ विदेश गएर हुन्छ कि के गरेर हुन्छ कि देशभित्र गर्न सक्ने वातावरण हुँदैन सकिन्छ अहिलेसम्म हामीले अलिअलि सकिने बाटो जोगाएका छौँ ओम हटाउनेदेखि लिएर यी सारा के गरेका छन् नि होइन अलिअलि जोगाएका छौँ फेरि हामीलाई नै मुद्दा चलाएको चलाइ गर्छ जनताले फेरि हामीलाई सबैको विरोध गरेको भन्छन् हामीलाई लिनु खानु केही पनि छैन होइन ती मन्त्री सन्त्रीका जस्ता होइन घर गाडी सम्पत्ति इत्यादि छोराछोरीको शिक्षा दीक्षा तिनको भन्दा राम्रो छ अनि केही गर्नु परेको छ र हामीले केही भएर हुनु पनि परेको छैन काम गर्न सकियोस् यिनले गर्न खोजेको गलत कामलाई रोक्न सकियोस् यति नै हो त्यो भएको हुनाले अहिले यो जुन अवस्था छ नि संविधान संशोधन भनेर गर्न खोजेको के मृत्युदण्डको व्यवस्था ल्याउन खोजा हो भने सपोर्ट स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो बालोटारको जमिन खाने मान्छे अर्थमन्त्री छ अब तपाईँ के कुरा गर्नुहुन्छ के कुरा त्यसो भए केपी शर्मा ओलीले जुन खालको क्याबिनेट तय गरे गिरिबन्धु खाने प्रधानमन्त्री बालोटार खाने अर्थमन्त्री भुटानी शरणार्थीको मूल नायके तपाईँको चाहिँ अपराधको नायके आरजु राणा परराष्ट्र मन्त्री के कुरा गर्नुहुन्छ भनेपछि यी सबै खानै जन्मेका मात्र हुन् खाने मात्रै मन्त्री परिषद हो यिनको त्यो बाहेक त राजनीति गर्न नि अलिकति अध्यात्म हुनुपर्छ अलिकति संस्कृति बुझेको हुनुपर्छ अलिकति साहित्य हुनुपर्छ अलिकति मानवीयता हुनुपर्छ अलि थोरै कमन सेन्स हुनुपर्छ त जीवनमा यिनीहरू चाहिँ तपाईँको भिजन चाहिँ भएकै मान्छे हुन् खाने बाहेक अर्को भिजन छैन त्यो भिजनमा त सफलै छन् नि भिजन नभएका भन्छन् कि युवा पुस्ताका साथीहरू भिजन नभएको भए अहिले केपीले नै प्रधानमन्त्री हुन्थ्यो त भिजन छ तर भिजन के छ भन्ने हो भिजन जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्ने बाहेक अर्को भिजन छैन हेर्ने गर्न खोजेको त्यो मन्त्रीको कुर्सीमा जीवनको अन्तिम सास बिसाउने बाहेक अर्को भिजन छैन त्यसो भए यो सरकारले सुरुवातमै पूर्णता पाओस् जेसुकै गरोस् खास रूपमा देशभित्र देखिने गरेर केही हुँदैन के भन्नुभएको तपाईँले पूर्णता पायो भन्नु नेपालमा यिनीहरूले नै संविधानमा दलित भनेर लेखेको त्यो मार्जिनलाइज कम्युनिटी छैन मन्त्री परिषद तपाईँले हेर्नु भने नेपालमा विभेदै छैन भन्ने देख्नुहुन्छ नेपाल हालेनन् महिला पनि जम्मा दुईजना मात्रै ल्याए अब महिला तपाईँको 51% हुनु पर्दैन सांसदहरू 51% महिला हुनु पर्दैन एउटै जिल्लाबाट 3-3 मन्त्री पनि हाले अनि समावेशिताको नारा दिइरहेको हुन्छ एउटा जिल्लाबाट 2 सांसदको निर्वाचन गर्ने 1 महिला निर्वाचित गर्ने 1 पुरुष निर्वाचित गर्ने
77 जना 155 जना हुन्छन्, 155 मा 50% ठ्याक्कै महिला हुन्छन्। यसो गर्दा कसरी केही बिग्रिन्छ? मैले महिला जम्मा जनसङ्ख्या 53% पुग्न आँट्यो अनि 2 जना राखेछ अनि पूर्णता पायो मन्त्री परिषदले भन्नुहुन्छ। पूर्ण हो यो? पूर्ण भने के हो? सिङ्गो केरा छ, भित्र सबै तपाईँको किरा परेको छ, त्यो पूर्ण केरा हुन्छ? त्यो भएको हुनाले पूर्णता पाएको होइन। यो क्याबिनेटका अनुहारहरू हेर्दै गर्दा जो जसको नाम चर्चामा थियो ती क्विटमा परेछन्, जो जो चाहिँ नयाँ कतिपय चाहिँ नि आछन्, कतिपय त 20 पटक अघि पनि चर्चा गरियो 20 पटक भइसक्यो मन्त्री खान छोडेर हिँड्छन्, अरू कतिपय विभिन्न विवादमा मुछेकाहरूले पनि एक एकवटा मन्त्रालय हत्याएछन्, किन यो होइन? तपाईँ संविधानमै 20 चोटि पनि हुनुपर्ने लेख्नुहुन्छ त, नहुने उसको के दोष छ? तपाईँ त्यो हाम्रो कोही दुश्मन छैन कि, शरद सिंह भण्डारीलाई किन हामीले चाहिँ गाली गर्ने? संविधानमा तपाईँले हुन पाउने लेख्नु भएको छ त, अनि हुँदैन त, जनतामा गएर चुनिएर आएका हुन्छन्। अनि 2 चोटि भन्दा तपाईँको चाहिँ सरकार प्रमुख हुन नपाउने, तर प्रत्यक्ष निर्वाचित हुने व्यवस्था चाहिँ नगर्ने, अनि रोप्ने कागती अनि स्याउ किन फालेन भनेर भन्ने सारमा, त्यसो भए यो व्यवस्थाभित्र हुने यस्तै हो, जे भइरहेको छ राम्रो भएको छ होइन उनीहरूको लागि? उनीहरूको लागि त हो, मन्त्री हुन अपराध, गुन्डागर्दी, ढुङ्गामुढा, छलछाम होइन, यी भुटानी शरणार्थीदेखि लिएर सहकारी ठगी, यी सबै बालुटारको जमिन खाने, यस्तो योग्यता चाहिन्छ हो, त्यो कुरा चाहिँ हो रहेछ भनेर हामीले भन्दै आएको कुरा चाहिँ फेरि प्रमाणित भएको छ। अनि यही सरकारै त्यसो भए अवैधानिक भयो भनेर जुन रिट दायर भएको थियो अघि हामीले सुरुवातमा पनि चर्चा गऱ्यौँ, त्यसो भए त्यसले चाहिँ नि यो जे जे विकृतिहरू अघि हामीले चर्चा गऱ्यौँ त्यो हटाउने दिशामा यो सरकार हुँदैन अब भनेर लैदिन सक्ने बाटो छ कि छैन? होइन, आफैले आफ्नो आसन हटाएपछि उनको आसनै त्यही विकृति त्यही विसङ्गति हो, अनि आफ्नो आसन हटाउँछ कसैले? यो त कल्पनै नगरौँ न, यो जम्मामा यति हो कि योभन्दा अगाडिको सरकार अलिकति थोर बहुत तपाईँको चाहिँ प्रो चाइनिज भयो एउटा, त्यसलाई तपाईँको चाहिँ इन्डियनहरू र इन्डो अमेरिकन प्याक भनौँ न, सम्भाव तपाईँको अहिले युरोपियनहरूको पनि एक खालको त्यसमा छ संलग्नता, रुष्ट बन्यो यसले यहाँसम्म एउटा। अर्को चाहिँ फेरि कस्तो देखिन्छ भने प्रचण्ड अन्तिम पटक चिन जाँदाखेरि गरेका केही सहमतिहरू जो इन्डियाको विरुद्धमा थिए, ती सहमतिहरू पनि अर्को कारक बन्यो, र जम्मामा तपाईँको चाहिँ अझ बढी अहिलेको यो सरकार आउनुको पछाडिको कारण भनेको एमसिसी मार्फत नेपालमा अझै फेरि नेपाली सेना विघटन गर्ने बाटोतर्फ लिएर जाने, नेपालमा विदेशी हस्तक्षेपलाई तीव्रतर ढङ्गले अगाडि बढाउने, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको सोझो जनलहर आएको थियो स्थानीय तहको निर्वाचनमा हर्क बालेन गोपीमालाहरू मार्फत, त्यसलाई रोक्न विदेशीले खटाएको एउटा केटोले होइन यही संविधान ठिक छ भनेर भनेको कुरा पनि ऊ आफै तपाईँको पतन भएर गइसकेपछि अझै होइन यो त केटाहरूले भनेको भन्दा बुढाहरूले नै बरु टिकाउन सक्छन् भन्ने हिसाबले संसदीय व्यवस्थालाई नै टिकाउनका लागि यो अन्तिम कसरत भइरहेछ। तर संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, यो ढल्छै ढल्छ, संसदीय व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छै बढ्छ र यो अन्त्य हुन्छ। त्यसो भए यो अन्तिम पटकको प्रयोग भन्नुभयो यहाँले, त्यो अन्तिम पटकको प्रयोग चाहिँ दुईवटा ठुला दल आफै सरकार निर्माणमा कसेर अहिले चाहिँ नि यो खालको काम सुरुवात गरे, त्यो अन्तिम पटकको प्रयोग चाहिँ संसदीय व्यवस्था जोगाउनका लागि कि अघि भनिएका जस्ता जे जे काण्ड जे जे कुराहरू जे जे त्यहाँ विकृतिहरू छन् उहाँहरूको विरुद्धमा पनि होलान् कतिपय देशकै पनि होलान् त्यसलाई भर्थेक गर्न अथवा निमिट्यान्न पार्नको लागि? होइन, त्यो विकृतिहरू जुन छ भनेकै संसदीय व्यवस्था हो, भनेकै त्यसको दुईवटा पाटा हो, संसदीय व्यवस्थामा हुने नै त्यही हो। तपाईँले संसदीय व्यवस्थामा जति पटक पनि मन्त्री हुन पाउने छुट दिनुहुन्छ, तपाईँले जति पटक पनि प्रधानमन्त्री हुन पाउने छुट दिनुहुन्छ, तपाईँले कुनै पनि कुरा जुन राजनीतिक हिसाबले गर्नुहुन्छ राजनीतिक भनेर त्यसको जनतालाई कहिले जवाफ नदिए हुन्छ, नो नट एगेन भन्दै भोट माग्न पाउनुहुन्छ र वान्स अगेन त्यही भनेर त्यसलाई भोट आफूले चाहिँ दिन पाउनुहुन्छ। संसदीय व्यवस्था भनेकै यही हो। तपाईँले होइन यो देशमा यो व्यवस्था ठिक छैन भनेर हतियार उठाउन जे जे एजेन्डा राखेर सुरु गर्नुभएको हुन्छ त्यो हतियार किन बिसाएको भन्न पर्दैन। के
राज परिवारका सदस्यहरूको अन्त्य हुनु नै माओवादीले उठाएको हतियार अन्त्य गर्नुपर्नेको कारण थियो कि देशमा शोषण छ, अन्याय छ, अत्याचार छ, तपाईँको चाहिँ विभेद छ मान्छे मान्छे बिचमा भनेर उठाएको हतियार होइन? 40 बुँदे त मैले त्यही पढेर समाचार लेखेको हो त। अनि त्यो हतियार बन्द गर्नुपर्नेको पनि कारण भन्न नपर्ने, देउबाले उति बेला संसद विघटन गरेका थिए नि, त्यो संसद विघटन गर्नु कारण के थियो भन्न नपर्ने, माफी पनि माग्न नपर्ने, अनि आफै संसद बिउजाउने आन्दोलन सडकबाट चित्रबहादुर यो चित्र लेखा यादवलाई सडकमा चाहिँ तपाईँको सभामुख बनाएर अनि आन्दोलन सुरु गर्नुपर्ने, विघटन गर्नुपर्ने पनि कारण भन्न नपर्ने, फेरि बिउजाउँदाखेरि मैले गल्ती गरेछु पनि भन्न नपर्ने जनतासँग। होइन, माओवादीले त त्यो जति बेला 63 सालमा एमालेको हैसियत बराबरको सांसद लिएर संसदमा छिर्यो, उसले त्यो 10 वर्षसम्म जति मान्छे मारेर संसदीय व्यवस्था खसीको टाउको बेचेर कुकुरको मासु अनेक भने पनि त्यो जे जे नारा दिए पनि उसले त त्यही स्वीकारेर छिरेको परिस्थिति हो नि, होइन र? संसदीय व्यवस्था उसले स्वीकारेर छिरेकै हो, त्यही भएर त्यति बेला संसदलाई के भन्ने भन्ने बारेमा ठुलो छलफल भयो। संसद नभन्ने भनेर माओवादी लडान राख्यो, अरू दलहरू कङ्ग्रेस लगायतले संसद पनि भन्नुपर्छ भन्ने भयो। संसदले चाहिँ माओवादीले चाहिँ व्यवस्थापिका मात्रै भन्ने भनेको थियो, पछि त्यसको पुरा नाम चाहिँ अफिसियल नेम चाहिँ इन्टरिम लेजिस्लेटिभ पार्लियामेन्ट भनेर भनियो, अन्तरिम व्यवस्थापिका संसद भनियो। त्यही त्यो दुईजना मिलाउनका लागि त्यसरी राखिएको थियो। तर संसदीय व्यवस्था विरुद्धको तपाईँको चाहिँ माओवादी नै संसदीय व्यवस्थामा पारङ्गत बनेर निस्कियो, कोही चाहिँ दुई तिहाई वडादेखि केन्द्रसम्म हुँदा पनि आफ्नो जोगाउन नसक्ने, कोही चाहिँ तेस्रो चौथो भएको छ र पनि दुइटै ठुल्ठुलालाई मिलाएर प्रधानमन्त्री भएको भई गर्ने, भनेपछि संसदीय व्यवस्था यो पटक चाहिँ कहाँ चिप्ले त प्रचण्ड? यो पटक त अलि तपाईँको चाइनिज इन्ट्रेस्टमा काम गरेको भन्ने आयो पछिल्लो, प्रधानमन्त्रीले चिनिया इन्ट्रेस्टमा काम गरेकै कारणले सत्ताबाट विमुख हुनु पर्यो, यो त्यो नै हो अहिले पछिल्लो। अनि केपी शर्मा ओलीले चाहिँ अब चिनिया इन्ट्रेस्टमा काम गर्नुहुन्न, अरू अरू जसको जे जे इन्ट्रेस्ट छ यहाँ इन्डियाको खास मान्छे हो नि, केपीले इन्डियाको खास मान्छे, मैले आज मात्र होइन 48 सालको संसदको रिपोर्टिङ गर्दाखेरिदेखि मैले बुझेको थाहा पाएको मेरो विश्लेषण त्यही हो। त्यसो भए यो सरकार पनि इन्डियाले बनाइदिएको सरकार हो? होइन, अब बनाउन त केपीले बनाएको, देउबाले बनाएको देखियो, होइन यसको पछाडिका संविधानै विदेशीले बनाइदिएको छ त, 12 बुँदे नै त्यसरी त विदेशमै गरे नि, अनि संविधानै त्यही छ। संसदमा संविधान पास हुँदाको दिन म झल्झली सम्झिरहेको थिएँ, म लाइभ प्रसारण गरिरहेको थिएँ त्यो बेला, हेर्नु 2072 असोज 3 हो, त्यति बेला तपाईँको चाहिँ सो देखाएर हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्नेले हुन्न भन्नुहोला, हुन्छ भन्नेले हुन्छ भन्नुहोस् हुन्छ आवाज आउँछ, अनि हुन्न भन्नेले हुन्न भन्नुहोस् सुभाष नेमाङज्यूले, हुन्न भन्ने आवाज पछाडि अलिकति सुनिँदैछ, हुन्न भन्ने आवाज सुनिएन त्यसैले संविधान सर्वसम्मत पारित गरियो भनेर घोषणा गरेको मलाई अहिले जस्तो लाग्छ। हेर्नु, जबकि संविधान त्यसरी सोलो डोलो होइन, त्यति बेला संविधान कसरी पास गर्ने भन्ने बारेमा अन्तरिम संविधानले व्यवस्था गरेको थियो, धारागत रूपमा दफावार छलफल गर्दै हरेक धारालाई बेग्ला बेग्लै पास गर्ने भन्ने थियो, त्यसरी गरिएन, त्यो गरेनन् अहिलेसम्मको परिस्थिति ल्याए। अब अहिले उनीहरूको मकसदको रूपमा के अगाडि सारे भने, खास गरी दुई ठुला दलले, हामी त्यो संविधानका जे जस्ता अन्तर्वस्तुमा जहाँ जनस्तरबाट विरोध छन् त्यसलाई संशोधन गरिदिन्छु भनेर ल्याए नि त। जनस्तरबाट विरोध त यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने छ नि, राख्छन् त त्यो व्यवस्था, नीतिगत रूपमा तपाईँको भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने नेता मार्नै पर्छ भन्छन्। अहिले जनस्तरमा के छ भने माइक लिएर सडकमा जानुहोस् कि, यी बुढा नेता नमरी देश बन्दैन भन्छन् भनेको यिनलाई मार्नुपर्छ भन्ने छ, त्यो लेख्छ नि त, त्यसो नमरी देश बन्दैन भन्छ हरेकले भन्छ, भनेको नेता मार्ने कानुन ल्याउनु पर्यो, भनेको नीतिगत रूपमा भ्रष्टाचार गर्नेलाई मार्ने, जनता मार्ने होइन नि, जनताहरू नडराए हुन्छ है सगत नेपालले यो भनेको कुरा सुनेर, जनता एकजना पनि मर्दैन, नेता मात्रै मर्छ, मर्नै पर्ने मर्छ, भनेको नेता मार्ने कानुन ल्याउनुपर्छ, त्यो भनेको यिनलाई दुईवटा कागज दिने, एउटा कागजमा तिम्रो स्रोत खोला, अर्को कागजमा तिम्रो अहिले भएको एक्जिस्टिङ प्रपर्टीको लिस्ट लेख, तिम्रो मात्रै होइन
तिम्रो भाइ भतिजा छोरा छोरी ज्वाइँ सबैको उनीहरूको पनि त आउँछ नि त स्रोतको होइन। अब यो गर्ने बित्तिकै फेरि जीवित मात्रै होइन मरेकाको पनि त्यो पञ्चायतकालदेखिको आउँछ। यो देशको 10 वर्ष बजेट बन्ने पैसा निस्किन्छ, जनता यही चाहन्छ अनि जनताले चाहेको कुरा अनुसारको सम गर्ने पनि गरौँ त, तयार हो होइन। अनि यो देशको जनता चाहिँ सङ्घीयता चाहिँदैन भन्छन्, चित्रबहादुर केसीको मत आउँदैन, त्यस पछाडि अब अरूहरू जे जे छन् समानुपातिकीय हुनु हुँदैन भन्छन्, दलकालाई लगेर सर्लक्क दिइराखेको पनि हुन्छ, किन त्यो जनता चाहिँ त्यसो भए जे हुँदैन नगरौँ भन्ने हुन्छ त्यसैलाई चाहिँ फेरि जिताएर मिडियाले गर्दा, मिडियाको कस्तो भूमिका छ र यसमा? मिडियाले यी कुराहरूलाई ब्ल्याकआउट गरिदिन्छ, लुकाइदिन्छ अनि विदेशीले सेट गरेका एजेन्डाहरूलाई मात्रै तपाईँको चाहिँ स्थान दिन्छ। तर उहाँहरूका कुराहरू, उहाँहरूको पनि महाधिवेशन हुन्छ नि होइन, उहाँहरूको पनि पार्टी आन्तरिक गतिविधि कार्यक्रमहरू हुन्छ नि होइन, तर विदेशीले उचालिदिएको एउटा फेस्टोलाई चलाएर पुरा स्पेस दिन्छ, यो देशको पक्षमा एजेन्डा बोकेर आउनेहरूको सवालमा आउँदैन। त्यस कारण मान्छेले निर्णय आफ्नो गर्दैन, मान्छेका निर्णय मिडियाले गरिदिन्छ। यो पनि पूर्व मिडिया कर्मी, त्यसो भए मिडियामा के एजेन्डा सेट भएर आउँछ? हजुर, मिडिया एजेन्डा सेटिङमा मिडिया नै हो नि। मिडियाले यो मिडिया सोसाइटीको विशेषता के हो भने मान्छेहरूका निर्णय मान्छेका आफ्ना निर्णय होइनन्, ती मिडियाका निर्णय हुन्। तपाईँले तपाईँको छोराछोरी कहाँ पढाउने भन्ने निर्णय, कुन विद्यालय राम्रो छ भन्ने मिडियामा आउँछ, त्यो हेरेर त्यहाँ एडमिसन गर्नुहुन्छ। तपाईँले कुन पोकाको दुध खाने कि नखाने निर्णय, यो पोकामा त होइन यस्तो तपाईँको चाहिँ पदार्थ हालेको हुँदो रहेछ दुधमा भन्ने आएपछि तपाईँले त्यो दुध नखाने निर्णय गर्नुहुन्छ। तपाईँले कमाएको पैसा कुन ब्याङ्कमा खाता खोलेर राख्ने भन्ने कुरा, यो ब्याङ्कले यो वर्ष यतिवटा शाखा खोल्यो यस्तो प्रगति भयो भन्ने समाचार आएपछि तपाईँ त्यो ब्याङ्कमा राख्नुहुन्छ, यो ब्याङ्कले डुबायो अरे भन्ने समाचार आएपछि त्यो ब्याङ्कबाट तपाईँ हटाउनुहुन्छ खाता। यसैले मान्छेका निर्णयहरू चाहिँ मान्छेका निर्णय हुँदैनन् अहिलेको यो मिडिया सोसाइटी मोडर्न पोस्ट मोडर्न एजमा, तपाईँको चाहिँ यो उत्तराधुनिक समयमा मिडिया थ्रु मान्छेले निर्णय लिन्छ, किनभने मान्छेलाई फुर्सद छैन, मान्छेले आफैले अध्ययन गर्ने आफैले अनुसन्धान गर्ने आफैले परख गरेर अनि निर्णय लिने फुर्सद छैन। कोही तपाईँको चाहिँ शिक्षक हुन्छन्, कोही श्रमिक हुन्छन्, कोही तपाईँको अरू चाहिँ विज्ञान प्रविधि इत्यादिमा अनुसन्धाता हुन्छन्, उनीहरूले खालि मिडियाको मार्फत मात्रै निर्णय लिन्छन्। जस्तो भनौँ धेरै राम्रो काम गर्ने मान्छेहरू अरू अरू मान्छेहरू पनि थिए नि होइन, बालन शाहज्यूको सवालमा के भएको, मिडिया वाज वाइडली कभर्ड होइन उहाँको इस्युमा, त्यो भएको हुनाले यसरी तपाईँको स्प्रेड भयो कि हरेक मान्छेलाई यो मान्छे कस्तो रहेछ हेरौँ त भन्ने भयो होइन। यसले गर्दाखेरि त्यो मिडिया थिएन भने त्यो सम्भावना थिएन, मिडियाको पहुँच नभएको बेलाका चुनावहरू हेरौँ न, त्यति बेला एक खालको त्यो मिडिया सोसाइटी थिएन, त्यो तपाईँको चाहिँ एउटा क्लोज्ड सोसाइटी थियो होइन, त्यो कम्युनिटी स्प्रेड इन्फर्मेसनहरूको बेसमा मान्छेले डिसिजन लिन्थे र त्यो बेलामा हुमको भरमा काठमाडौँ जस्तो ठाउँमा अलिअलि केही चाहिँ साप्ताहिक लगायतका पत्रिकाहरू थिए, मा नानीमय दालहरू इत्यादिले जित्नुभयो। अहिले मिडिया मार्फत तपाईँको चाहिँ मेसेज गएन भने त्यो होइन रहेछ जस्तो लाग्छ। जस्तो तपाईँको चाहिँ हामीले भन्दा इन्डियामा 5 वर्षपछि मात्रै केजरीवालले यो राइट टु रिकलको चाहिँ एजेन्डा उठाएको हो, जबकि हामीले अदालतबाट आदेश गराइसकेका थियौँ तर कानुन त बनेन। हो, अहिले कानुन बनाउन मस्यौदा तयार गरेर निर्वाचन आयोगले, म चाहिँ धन्यवाद ज्ञापन गर्छु हाम्रो दिनेश कुमार थपलियाज्यूलाई, निर्वाचन प्रमुख निर्वाचन आयुक्तज्यूले ड्राफ्ट गरेर कानुन उसमा तपाईँको मन्त्रालय गृह मन्त्रालयमा पठाउनु भएको छ, अब कसरी अगाडि बढ्छ थाहा छैन, तर रिकलको त बनेको छैन। हामीले भन्दा 5 वर्ष पछाडि मात्रै केजरीवालले उठाएको, त्यहाँको मिडियाले एउटा यस्तो मान्छे आएको छ जसले नयाँ व्यवस्थाको कुरा गर्दैछ, यही व्यवस्थाभित्र पनि केही चेन्ज ल्याउन सकिन्छ भन्ने कुरा गर्दैछ भन्ने कुरो सारा देखाइदिएपछि एक चरणसम्म त त्यहाँको तपाईँको चाहिँ स्टेटको चाहिँ सरकार बनाउन सक्नुभयो नि, तर नेपालमा यसलाई 12 वर्षसम्म ब्ल्याकआउट गर्यो नेपालको मिडियाले, किनभने यहाँ चाहिँ एजेन्डा अवस्थामा इस्यु के हो भन्ने हुँदैन। यहाँको मिडियाले मैले खालि एउटै मात्र कारण मिडिया किन भनेको भने यसमा अरू कुनै कारण छैन, यस्तो झुर विश्लेषक, यस्तो तपाईँको चाहिँ बडा दया लाग्दो खालको सम्पादक, त्यस्तै खालको टिठ लाग्दा लेखकहरू जसले के भनौँ भने, अनि मिडियाले हो को हो गर्यो
वैकल्पिक रविन्द्र मिश्र, वैकल्पिक पार्टी, वैकल्पिक नेता भनौँ, बिचरा त्यसको त्यो यत्रो यत्रो दिमागले भ्याउन सकेन, वैकल्पिक केलाई भनिन्छ भन्ने कुरो, यही संसदीय व्यवस्था मान्ने चाहिँ वैकल्पिक हुँदैन भन्ने कुरो त्यसले बुझेन त्यो सम्पादकले, त्यो पत्रकारले, त्यो विश्लेषकले, होइन? अनि वैकल्पिक भनौँ, नयाँ भनौँ, अर्को आयो फेरि त्यो अमेरिकनले खटाएको केटो, उसैलाई अमेरिकनले खटाएको केटो हो, अब तपाईँको वैकल्पिक, उसैलाई वैकल्पिक भनौँ नेपालको मिडियाले, उसैलाई बडा नयाँ भनौँ नेपालको मिडियाले, त्यो दिमागको घेरा नै यति सानो छ कि उसलाई उसैलाई थाहा छैन वैकल्पिक भनेको के हो, वाट इज एन अल्टरनेटिभ इन पोलिटिक्स भन्ने कुरा सैद्धान्तिक रूपमा के हो, कार्य व्यापारका दृष्टिले के हो, अनि उसैले के भनेको छ भने यो संविधानभन्दा दायाँमा जानु हुँदैन, हाम्रो विचारै संवैधानिक समाजवाद भनौँ, संवैधानिक भनेको संविधानभन्दा बाहिर सोच्न नमिल्ने नसक्ने, बरु काङ्ग्रेस एमाले माओवादीले संविधान संशोधन गर्नुपर्छ भनिरहेछन्, यिनीहरू छुनै हुँदैन भन्छन्, संविधानको परिधिभित्र रहनुपर्छ भन्छन्, यो भन्न लागेको थियो अमेरिकनहरूले, इन्डियन प्याकहरूले, र अनि नेपालको मिडियाले के भन्यो भने वैकल्पिक भनेर यस्तो धोका दियो, जनतामा भ्रम फिजाइदियो, खासमा यो व्यवस्थाको विरुद्ध भनेको चाहिँ यो है भनेर साँच्चै विकल्प लिएर आइरहेका पहिलेदेखि क्रियाशीलहरू खासमा जो वैकल्पिक हुन् उनीहरूलाई वैकल्पिक भनेन नेपालको मिडियाले, त्यो पनि विदेशीबाटै सञ्चालित हो, र उसले छोपेको छोपे विदेशीले उचाल्न चाहेकोलाई मात्रै स्पेस दिएको हुनाले जनतामा खास विकल्प के हो भन्ने कुरो जान पाएन। अहिले जनताले नि भनेको कुरा नेपालको मिडियाले जस्ताको तस्तै देखाउन सक्दैन, यी नेता नमरी देश बन्दैन भन्छन् के जनताले, यो प्रष्ट हो, तर कुनै मिडियाले यो देखाउन सक्दैन, त्यो भनेको मार्नुपर्छ, त्यो भनेको कानुन बनाएर मार्नुपर्छ, त्यो भनेको मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ, त्यो भनेको नेता बनेर नीतिगत रूपमा गरेका भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनैपर्छ, नभए देश बन्दैन, यो पो हो त विकल्प, होइन र? अब हो यो कुरा हामी 10-12 वर्षदेखि भने भनै छौँ, तर यसतर्फ त मिडियाले यति डराउँछ कि उसको दाना पानी रोकिन्छ, फेरि विदेशीबाट तपाईँको चाहिँ दूतावासबाट खुरुखुरु पैसा लिएर आएर विज्ञापन छाप्छन् स्वतन्त्रता दिवस, स्वाधीनता दिवस भनेर, भएको चाहिँ यो हो। त्यस कारण अहिले देशका बारेमा बोल्नु, चेतनाको दियो बाल्नु नै एउटा अभियोग बन्न पुगेको छ, र त्यस्ता मान्छेले लुकी छिपी भागे हिँड्नु परेको छ। हेर्नु, सरकार बन्दै गर्दाखेरि पनि त अब यो सरकारको पाटो भएन, धारा मिलेन भनेर आएका जुन के रिट छन्, यो पछिल्लो यही प्रकरण हेरौँ न, 76-2 कि 3 भन्ने, त्यो पनि त एउटा चेतनाको दियो बाल्ने पाट हो कि तुष्टि छाँदिएको पनि हो? होइन, अब संविधानले सिधै आज चाहिँ संयोगवश म अहिले सपना मल्ल श्रीमान र महेश्वर शर्मा पौड्याल मानिलिएर श्रीमानज्यूको इजलासबाट बस सकेर यतातिर चाहिँ आइरहेको हो, हामी अदालतकै परिसरभित्र छौँ, अदालतकै परिसर भन्नाले अदालतको त होइन तर यही लोकेसनमा छौँ, त्यहाँ हामीले छलफल गर्दैथ्यौँ, संविधानले प्रष्ट भनेको छ, 76-2 बमोजिम बनेको सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने 76-3 बमोजिम हुन्छ। अब केपी ओली पूर्वको हाम्रो चाहिँ प्रचण्डज्यू, उहाँ 76-2 बमोजिमकै प्रधानमन्त्री हो, विश्वासको मत पाउनु भएन, नपाएपछि त 3मा जाने कुरो प्रष्ट छ, अनि यदि 3मा गयो भने यो चाहिँ तपाईँको मध्यावधितर्फ जान सक्छ भन्ने चाहिँ डर हो है सबैलाई, त्यो हो, 3मा गयो भने मध्यावधिमा जान्छ, अब 3मा गयो भने मध्यावधिमा जान्छ, अनि दुईवटा ठुला दल सर्लक्क मिलेका छन्, हलको रूप बाँधेका छन् भने कसरी मध्यावधिमा उनीहरू मिल्दैखेरि नि बहुमत हुन्छ? यो त दुई बमोजिमै गयो नि त, 3 बमोजिम जाने बित्तिकै 3 बमोजिमको प्रधानमन्त्रीले जे पनि गर्ने, अविश्वासको प्रस्ताव ल्यायो भने प्रधान उतातिर जाने, अनि तल फेरि अहिले सत्ता खुस्केकाहरू फेरि कतिखेर त्यो बन्ला र त्यहाँ जाउँला भनेर पनि बसिरहेको हुन्छन् नि। होइन, सत्ता खुस्केकाहरू त यसैमा पनि जान सक्छन्, यति सत्ता लोलुपहरू जान सक्दैनन्, यसैमा पनि जान सक्छन्, यो यिनको जान हुने र नहुने तपाईँले डिमार्केसन के देख्नु भएको छ र? केही छ सैद्धान्तिक रूपमा? नगएको हो र, देउबासँग सरकारमा नगएको हो कङ्ग्रेससँग, अनि एमालेसँग नगएको हो र, त्यही राष्ट्रपतिको कुरा गर्नुभयो होला, होइन? नगएको हो र, माओवादी पनि छ, समाजवादी पनि छ, अनि यिनीहरू पनि काङ्ग्रेससँग पनि एमालेसँग पनि नगएको हो र, शपथ ग्रहणै बहिष्कार गरे माधव नेपालले, अनि शपथ ग्रहण त शपथ ग्रहण गर्न नपाउने सबैले बहिष्कार गरे पनि के हुन्छ,
शपथ ग्रहण गर्न पाउनेले बहिष्कार गर्यो भने पो बहिष्कार हुन्छ सारमा. त्यसो भए यो जुन सरकार बन्यो केपी शर्मा ओलीको नेतृत्वको यो सरकार, खास गरेर जनअपेक्षा पुरा गर्ने खालको यो केही पनि हुँदैन, जनतालाई छुने खालको चाहिँ केही पनि भएन, त्यस्तो उल्लास हुनपर्ने कारण छैन यही हो? सही हो नि तपाईँको. अब कहाँ चौथो पटक केपी ओली अनि नयाँ सरकार यस्तो सम्भावना हुन्छ? चौथो पटक बिस पटक मन्त्री भएको मान्छे मन्त्री छ, नयाँ सरकार यस्तो सम्भावना हुन्छ? अब एउटा विषय, मिडियाले के गरेको हो के यो? म त मिडियाप्रति अघि पनि म नेगेटिभ भएको होइन कि, मिडियाले जे छ दियो, जो होइन मिडियाले सही कुरा ल्याएन, लुकायो. त्यसो भए जो मान्छे चौथो पटकको पुरानै मन्त्री पुरानै प्रधानमन्त्री भन्नुपर्छ कि नयाँ सरकार भन्नुपर्छ? मिडियाले फेरि पनि पुरानै सरकार पो भन्नुपर्छ त, होइन? यो अति होइन, यो पटक पटक मिडियाले मन्त्री बनेको, बिस पटक मन्त्री भएको मान्छे आएको छ अनि मिडियाले नयाँ सरकार भन्ने, अनि यो विदेशीको एजेन्डाअनुसार चल्ने एजेन्डाअनुसार चल्ने होइन, के को नयाँ यहाँ को नयाँ छ? त्यसो भएको हुनाले मिडियाले नै हो सबै थोक बिगारेको, सही कुरा भनिदिएन कि. अहिले भन्न सक्नु पर्थ्यो फेरि पनि गए गुज्रेको पुरानै सरकार आयो भन्नु पर्थ्यो, फेरि पनि काम नलाग्ने दुई तिहाई प्राप्त गर्दा पनि सरकार संसद दलहरूसँगको सहकार्य आफ्नै पार्टी जोगाउन नसकेको पत्रुको सरकार आयो पो भन्नु पर्थ्यो त, सिर्फ नयाँ सरकार आयो भन्ने हो. त्यसैले नयाँ होइन पुरानो सरकार, फेरि पनि अब मिडियाले फेरि पनि पुरानो लेख्नुपर्छ. त्यो त उहाँहरू चाहिँ पुरानो रूपमा सरकारमा आउने एकै व्यक्ति बिस पटकसम्म मन्त्री बन्दै गर्दा एउटा विषय चाहिँ तपाईँकोले पनि याद गर्नुहुन्छ होला, म त सानो हुँदा रेडियोमा सुन्दा त्यो यो मुगली नारायणगढ सडक खण्डमा पटक पटक पहिरो गएको सुन्या सुन्याइ गर्थे, त्यति बेला पनि अवरुद्ध भएको भई गर्थ्यो, त्यति बेलादेखि यति बजेट छुट्याएको पनि भन्या भन्याइ गर्थे, अहिले पनि त्यहाँनिर चाहिँ सर्वसाधारणले सुरक्षित साथ आफ्नो घर जान आउन चाहिँ नसक्ने परिस्थिति रहेछ, लास कहाँ हो गाडी कहाँ हो यत्रो राज्य संयन्त्रले चार पाँच दिन पुग्दाखेरि पनि नभेट्ने परिस्थिति रहेछ, यस्तो किन? यस्तो चाहिँ जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनको सम्बन्धमा वैज्ञानिक नीति होइन सोचाइ नै हुन नसक्नु हो. हाम्रो देश नि अहिले हेर्नुहोस् कति गम्भीर कुरा गर्नुभयो, यत्रा मान्छे गाडीबाट झरेर बगेर मरे अनि राष्ट्रपतिको विज्ञप्ति आयो बोलोकै, तर एउटा प्लेन क्र्यास भएर यति मान्छे मरेका भए नि, यति होइन दुई चारजना मरेको भए पनि राष्ट्रपतिको विज्ञप्ति आउँथ्यो. शोक किनभने मनाउँछ देशले, किनभने त्यहाँ चाहिँ तुलनात्मक रूपमा शोषक सामन्तहरू चढ्छन् नि त, भनेको देशै शोषक सामन्तको हो कि, यो देश तपाईँको सर्वसाधारण गरिब निमुखा श्रमजीवीहरूको होइन. सरकारी गाडीमा तपाईँको सार्वजनिक गाडीमा हिँड्ने मरिरहोस् भन्छ राष्ट्रपति, त्यही भन्छ प्रधानमन्त्री, त्यही भन्छ पत्रकार, त्यही भन्छ विश्लेषक, त्यही भन्छ. अनि मान्छे यति दिनसम्म चाहिँ होइन लास भेटिएन, मरिसकेको लास भेटोस् कि नभेटोस् न, होइन अब मतलब मैले भने पीडामा त छ नि त, त्यो पीडामा छ हेर्नु है, मरिसकेको लास भेट्दाखेरि के हुन्छ, उद्धार हुन्छ? बोल्नुपर्ने कहाँबाट थियो होला, गर्नुपर्ने कहाँबाट थियो होला? मरिसकेकै प्लेनको पनि दुर्घटना तपाईँको क्र्यास हुँदाखेरि त आउँछ त विज्ञप्ति, त्यो मर्नुभन्दा पहिला बचाउने उपाय खोज्नु पर्थ्यो कि पर्दैन थियो? लास खोज्ने सरकारले त्यो कोरोनाको बेलामा चिन्ता नगर्नु होला हामीले आर्यघाटमा लास जलाउने व्यवस्था एकदम यथेष्ट गरेका छौँ, दाउराको कमी नहोस्, दाउराको कमी हुन दिने छैनौँ भनेर विज्ञप्ति निकालेको थियो. यहाँ चिन्ता नगर्नुहोस् हामी चाहिँ लास फेला पारिदिनेछौँ भनेर भन्ने कुराले केही अर्थ राख्छ? अघि मैले भनेको जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन अबका संसारका सबै देशहरूको पहिलो एजेन्डा हुँदैछ, किनभने अबको तपाईँको चाहिँ 15 वर्षपछि यो संसारका देशका सबै देशहरूमा 60 वर्ष माथिका र 60 वर्ष मुनिका जनसङ्ख्याको ठिक्क 50-50% हुँदैछ. अबको तपाईँको चाहिँ हाम्रो 5 पुस्ता पछाडि यो जनसङ्ख्याको साइज पृथ्वीको साइजभन्दा ठुलो हुँदैछ, किनकि हरेक दिन तपाईँको 2 लाख मान्छेहरू पृथ्वीमा थपिँदैछन्, 2 जना होइन, 20 जना होइन, 200 होइन, 2000 पनि होइन, 2 लाख. हेर्नु 100,000 जस्तो 200,000 थपिँदैछन्, तिनीहरू आफ्नो औसत आयु बाँच्ने गरी यो पृथ्वीमा जन्मिरहेछन्. अहिले तपाईँले worldometer.com हेर्नु भने त्यही भेट्नुहुन्छ रेकर्ड, एक एक सेकेन्डमा कति मान्छे बढिरहेछन् भन्ने कुरो. ए 5 वर्षभित्रमा औसत आयु तपाईँको नबाँच्ने, 5 वर्षभित्रमा मर्नेहरूको सङ्ख्या घटाउँदा हरेक दिन 2 लाख मान्छे थपिँदैछ पृथ्वीमा मरेकाको घटाएर. अब यो अवस्थामा हामी के गर्छौँ भने
जनसङ्ख्या भूमि व्यवस्थापन सही नहुँदा माथि डाँडामा पाँचवटा घर बनाउँछन् अनि त्यहाँ सरकारले बत्ती पुर्याइदिए, सरकारले बाटो पुर्याइदिए, सरकारले मान्छे बसेपछि चाहिँ तपाईँको झैझगडा हुन्छ, पुलिस चौकी पुर्याइदिए, त्यहाँ स्वास्थ्य चौकी पुर्याइदिए, सारा थोक अनि विद्यालय पुर्या, अनि एक वर्षको बाढीले बगाइदिन्छ अनि अलिअलि राहत दिए जस्तो गर्यो हामीबाट लुटेको, त्यो राहत चाहिँ त्यहाँ लगेर यसो टेको गाड्न पाएको हुँदैन, अर्को वर्ष फेरि भत्काइदिन्छ होइन, अनि त्यो बाँडे जस्तो पनि नपाए जस्तो पनि, अनि त्यो पाँचवटा घरका लागि माथि अनि केही घरका लागि त्यो स्वास्थ्य चौकी पुलिस चौकी त्यो सबै कुरा पुर्याउनु ठिक कि त्यसलाई तपाईँको चाहिँ तराईतिर ल्याएर व्यवस्थित ढङ्गले बसोबास गरेर ठुला ठुला ब्लकहरू बनाएर तपाईँको चाहिँ लेभेन रेक्टर स्केलको चाहिँ भूकम्पले पनि नभत्किने भवनहरू बनाएर त्यही भवनमा स्विमिङ पुल त्यहीँनेरि तपाईँको जिम हल त्यहीँनेरि स्वास्थ्य चौकी त्यहीँ विद्यालय गरेर एकै ठाउँमा राख्ने गर्दा हुँदैन, यसो गरेका देशहरू छन् त, धेरै देशहरूले गरेका छन् त, यसो गर्दा न टाढा टाढासम्म बाटो पुर्याउनु पऱ्यो, न बिजुली पुर्याउनु पऱ्यो, न स्वास्थ्य चौकी पुर्याउनु पऱ्यो, यो जनसङ्ख्या व्यवस्थापन भूमि व्यवस्थापन सम्बन्धी नीति नेपालमा नि यत्रो यत्रो देश छ, हुन त हामी संसारको 49 ठुलो देशमा पर्छौँ, यो मझौला देश हो सानो देश होइन, तर हाम्रो तपाईँको 3 करोड जनसङ्ख्यामध्ये चाहिँ लगभग एक हिसाबले भन्यो भने चाहिँ 1.5 करोडको हाराहारीमा नेपाल बाहिर छ जनसङ्ख्या, अर्को तपाईँको 60-70 लाखसम्मको जनसङ्ख्या काठमाडौँ यो उपत्यकाभित्र छ, अर्को हेर्नु भने अब विराटनगर पोखरा वीरगन्ज यता होइन यतिमा छरिएर बसेको छ जनसङ्ख्या, यो जनसङ्ख्यालाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। अस्ति म तपाईँको चाइना भ्रमणमा गएको थिएँ, त्यहाँ हेरेँ मैले, 30 वर्षसम्म मात्रै तपाईँलाई राज्यले जग्गा दिन्छ, कसैको छोराछोरी भएर जन्मेकै आधारमा जग्गा जग्गी चाहिँ अंशभण्डा लिन पाइँदैन, तपाईँ एक चप्परी जमिन खाली राख्न पाउनुहुन्छ, कि फुल रोप्नुहोस् कि अर्को बोट बिरुवा रोप्नुहोस् कि केही फलाउनुहोस्, राज्यलाई कर तिर्नुहोस्, जति पनि लिन पाउनुहुन्छ लिनुहोस्, फलाउनुहोस्, बेच्नुहोस्, पैसा कमाउनुहोस्, कम्पनी खोल्नुहोस्, मान्छेहरूलाई काममा राख्नुहोस्, बोस हुनुहोस्, तर जमिन आफ्नो नाममा राख्न पाउनुहुन्न, 30 वर्षपछि पनि आफ्नो बनाउन पाउनुहुन्छ तर कर तिर्नुहोस्। तपाईँले घर बनाउँदा 70 वर्षपछि त्यो घर आफ्नै बनाइराख्ने भने थप कर राज्यलाई तिर्नुहोस्, होइन भने राज्यको हुन्छ, एउटा जुनी 70 वर्ष त होला नि लगभग होइन। मैले त्यहाँ हेरेँ मान्छेहरूलाई, मान्छेको जुनी के रहेछ र होइन, सकेसम्म राम्रो गरौँ, एक्टिभ बनाऊ होइन। अहिले त्यहाँ तपाईँको कोर एरियाभित्र हेरेँ मैले, झन्डै 3 गुणा बढी महिलाहरूको जनसङ्ख्या हुन लागेको छ कतिपय सहरी एरियाहरूमा, र पनि त्यहाँ केटा मान्छे जस्तो पनि भए हुन्छ भनेर हिँड्दैन, फिट एन्ड फाइन बनेर होइन, त्यो एउटा भित्रैदेखि मान्छेलाई लोभ नलाग्ने कि। जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग सम्बन्धित नीति राम्रो हुन सकेन भने मान्छे काठमाडौँ आइरहनु परेको, हामी सबै यहीँनेरि धाइरहनु परेको कारण के हो, यो काठमाडौँभन्दा बाहिरका मान्छेहरूलाई आदिम दास युगका युद्धबन्दी जस्तो यस्तो कठोर क्रूर र निर्मम व्यवहार गरिएको छ नि राज्यले। अझै पनि तपाईँको तराईमा उखु खेती छ, तराईमा उखु अर्कोले किनेको छ, तराईमा मिल छ, तराईको मान्छेले नतिरेको हो, त्यो पैसा लिन माइती घर मण्डलामा आन्दोलन गर्नुपर्ने नै, हाम्रो प्रदेश छ अरे, प्रदेशमा सरकार छ अरे, बेग्लै सङ्घीयता छ अरे, हेर्नु है, अनि यहाँ आएर त्यो पैसा माग्दा माग्दा मर्नुपर्ने, अहिले हुम्ला जुम्ला दार्चुला ताप्लेजुङ सप्तरी सिरादेखिका मान्छे एसी पास गरेपछि एसएलसी पास गरेपछि एउटा सानो काम गर्नुपऱ्यो भने त्यो प्रोभिजनल सर्टिफिकेट लिन भन्छ, अरिजिनल सर्टिफिकेट लिए भन्छ, त्यो सर्टिफिकेट लिन आउन हुम्ला जुम्लाको मान्छे काठमाडौँ आएर फर्म भर्नुपर्छ, उसले फर्म भरेको 15 दिनपछि मात्रै सम्पर्क गर्नुहोला भनेर लेखा हुन्छ, तर उसको यहाँ आफन्त हुँदैन, होटलमा बस्नुपर्छ, उसको 1.5 लाख खर्च हुन्छ, हेर्नु है, त्यस्तो स्थिति छ नि, त्यो लिन मात्रै यहाँ आउनुपर्छ, अनि हामीसँग सङ्घीयता छ अरे, नगरपालिकाले चलाइरहेको छ अरे विद्यालय, त्यो ऊ पढेकै विद्यालयमा यहाँबाट शिक्षा मन्त्रालयले सिधै सर्टिफिकेट मार्कसिट पठाइदिएर उसले आफ्नै गाउँको स्कुलबाट लिन पाउने व्यवस्था मिलाइदिनु नि, सरकारसँग त प्लेन छ, हुलाक छ होइन, गाडी छन् उसका आफ्नै डाक सेवाका, त्यो लिन त्यो विद्यार्थी यहाँ आउनुपर्छ, एउटाले एमबिए पास गर्छ, बिबिए पास गर्छ, एउटा तपाईँको चाहिँ केराको थामको सबभन्दा बिचको त्यो कलिलो भाग हुन्छ नि तलसम्म आएको गाभा, त्यसको कस्तो राम्रो राम्रो चाहिँ तपाईँको खानेकुराहरू बन्छ, नयाँ प्रकारको एउटा बनाएर ब्रान्डिङ गरेर विदेश पनि पठाएर चाहिँ म गर्छु, एउटा गुन्द्रुक फ्याक्ट्री खोल्छु विभिन्न फ्लेभरको भनेर कसैले कम्पनी खोलो एउटा नवयुवाले म्यानेजमेन्ट पढेकोले भने, त्यो सप्तरी सिरा हुम्ला जुम्लामा झापामा खोल्नु पऱ्यो भने त्यो कम्पनी त्यहाँ दर्ता हुँदैन,
कम्पनी दर्ता गर्न त्रिपुरेश्वरमा कम्पनी रजिस्ट्रारको कार्यालय आउनुपर्छ अनि त्यसमा संघीयता छ अरे हेर्नै यस्तो गएगुज्रेको व्यवस्था भएको हुनाले हरेक मान्छे यहाँ काठमाडौँमा नि एउटा आफ्नो बच्चाको सर्टिफिकेट लिन काठमाडौँ आएको मान्छे खोलामा डुबेर मरो यसको जिम्मा कसले लिन्छ यो राज्यले होइन राज्य संरचनाले होइन मान्छेले हेर्दा मात्रै के हो भने स्वागत नेपाल खालि जे पनि लगेर संहितामा केमा राज्य व्यवस्थामा जोड्छ भन्छन् कि तर गहन ढङ्गले मान्छेको हेर्ने क्षमता छैन नि त क्षमता नहुने मान्छेका लागि हामी जन्मेका हौँ हामीले उनीहरूलाई सत्य के हो तथ्य के हो बताइदिनुपर्छ यसैले यो राज्य व्यवस्थाले उनीहरूलाई काठमाडौँमा बोलाएको हो राज्य व्यवस्थाको कारण उनीहरू खोलामा पुरिएका खोलामा चाहिँ डुबेका हुन् यो व्यवस्था दोषी छ यसमा यसैले गर्दाखेरि हरेक कुरा त्यहाँ जोड्छ भन्लान् तर यिनीहरूले अब संविधान किन आउनु परेको थियो नभए आइहाल्थ्यो नि प्लेनमा संविधान संशोधन गर्दै गर्दा अथवा जे अहिले परिवर्तन गर्दै गर्दा तपाईँले उठाउनुभएका जे जनजीविकासँग सम्बन्धित विषयलाई हटाउने सहजीकरण गर्ने अप्ठ्यारो छ भने गाँठो छ भने फुकाउने गर्छन् कि आफूलाई जे सहजीकरण गर्नुपर्ने छ त्यो मात्र गर्छन् अब अस्ति सुरु गरिहाले नि गिरीबन्धुको जग्गा चाहिँ व्यक्तिको नाममा दिएको अब व्यक्तिको नाममा गर्ने गरिकन कानुन त ल्याइसक्यो त होइन नेपाल स्थित विदेशी राजदूतहरूका छोराछोरी पढ्न एउटा मात्रै विद्यालय हुन्थ्यो अहिले नेपालमा विदेशी राष्ट्रगान बजाएर जति पनि विद्यालय खोल्न पाउने चाहिँ शिक्षा मन्त्री सुमना भन्नेले ल्याउनु भयो त शिक्षा ऐन मान्छे यस्तो हेर्छन् कि पुरा पोजिटिभ मात्रै तर यो यस्तो खतरनाक काममा छ यिनीहरू त सबै यो विदेशीहरूको पार्टी हो तिनले त्यो गरेको कसैले देखे सबै कुरा तपाईँको चाहिँ यसरी आएको छ नराम्रो मात्रै छैन राम्रो पनि छ राम्रा मान्छेहरू छन् राम्रो बोल्ने मान्छेहरू छन् गर्ने मान्छे छन् तर अहिले हामीले राम्रो यो यो भनेर होइन कि नराम्रा केही कुरा छन् यसलाई तपाईँको देखाएर राम्राका लागि के गर्नुपर्छ भन्ने मान्छेमा चेत भर्न पर्नेछ मान्छे भन्छन् यो नेगेटिभ मात्रै भनेर भन्छन् नि पोजिटिभ थट भएको मान्छेले चरा जस्तै आकाशमा उड्न सकिन्छ भनेर प्लेन बनायो पोजिटिभ सोच्यो तर होइन आकाशमा प्लेनमा गडबडी हुनसक्छ नेगेटिभ सोच्नेले सोच्यो खतरनाक उड्नु हुँदैन भने नि उसले आकाशमा प्लेनमा समस्या हुनसक्छ त्यस कारण लाइफ ज्याकेट बनाउनुपर्छ भनौँ र लाइफ ज्याकेट बनायो त्यो नेगेटिभ सोच्नेले बनायो कि प्लेनमा सधैँ राम्रो मात्रै हुँदैन भन्ने नेगेटिभ सोच्नेले लाइफ ज्याकेट बनायो होइन र तपाईँको चाहिँ बम त्यत्तिकै बनेको छैन डाँडा काँडा चाहिँ होइन विस्फोट गराएर बाटो बनाउनु बनेको हो नि त नेगेटिभ हो त्यो भएको कारण अहिले हामीले गर्ने भनेको कहाँनिर समस्या छ त्यो समस्याको मूल समाधान के हो त्योतर्फ नगइकन हुँदैन यिनीहरूले टालटुल गरेर विदेशीलाई चाहिँ विश्वासमा लिनका लागि संविधान संशोधनको कुरा गरिरहेछन् संविधान संशोधन गर्न त्यो दिशासम्म पुग्छ कि अथवा यो सरकार पनि अब रिट परिसक्यो त्यसको यसको आयु नै कति हो संसदमै चार महिना भनिसके त्यतासम्म पुग्न पाउँदैन हामी अन्तिम अन्तिममा पनि छौँ कुनै यो सरकार त्यहाँसम्म पुग्न पाउँदैन भन्ने लाग्छ मलाई मलाई त यो चाहिँ सर्वोच्चबाटै अहिले साथीहरूले दायर गर्नुभएको रिट अनुसार चाहिँ 76-3 जानुपर्छ भन्ने व्याख्या हुन्छ भन्ने लाग्छ एउटा हजुरले नि बहस गर्नुहुन्छ यसमा बहस गर्छु मैले तर म रिट निवेदक होइन है कीर्तिनाथ शर्मा पौड्यालज्यू लगायत साथीहरूले दर्ता गर्नुभएकोमा बहस गर्छु मैले अनि त्यो बहस गर्दै गर्दा त्यसले स्थायित्व दिन्छ कि अब अहिलेको मन्त्री परिषद ढलेर फेरि अस्थिरता दिन्छ त होइन स्थायित्व भनेको के हो भने तपाईँले जन्मेदेखि अहिलेसम्म भात खाइरहनु भएको छ नि तर अहिले खाइरहनु भएको छ स्थायी हो भने त अहिले पनि मसँग बोल्दा पनि खाइरहेकै हुनु पऱ्यो नि त होइन र तपाईँले भात खाइरहनु भएको छ यो स्थायी हो यस्तो अहिलेसम्म यिनीहरूले जे जे गर्दै आएका छन् नि एउटै काम गर्दै आएका छन् होइन 46 सालपछि यता एउटै काम गर्दै आएका छन् नि मिल्न हुने नहुने सबै जसरी पनि फुट्दै जुट्दै मिल्दै स्थायी रूपमा एउटै काम गरेका छन् विदेशीको सेवा स्थायी रूपमा एउटै काम गरेका छन् विदेशीले भनेअनुसारको तपाईँको चाहिँ हरेक नीति कार्यक्रम योजना अनि यसलाई पनि स्थायी नदेख्ने कस्तो मान्छे हुन्छ यो अहिले स्थायी नै छ जे छ यो स्थायी छ यो स्थायी अति भयो यो अति स्थायी भइसक्यो धेरै वर्ष भयो यसलाई अन्त्य गरेर यसलाई भत्काउनुपर्छ अन्त्य गर्नुपर्छ यस्तो भयो केपी शर्मा ओली नेतृत्वको सरकारको आयु धेरै लामो छैन होइन यो त तपाईँको आयुकै पनि अर्थ छैन होइन यस्तो सरकारको यसै पनि उहाँहरूले सहमति गर्नुभएकै छ बिचमा फेरि गडबड गर्ने है भन्ने सहमति त गर्नुभएको छ नि त होइन र त्यति बेला फेरि एकचोटि समाचार बनाउँछन् यो चाहिँ अस्थिरता हो यिनीहरू यो यस्तो जनतालाई झुक्याउने खालको भनेर अहिले भन्नुपर्छ नि सञ्चार माध्यमले अहिले भन्दैन फेरि त्यति बेला ओहो भन्छन् अहिले त सहमति गरिरहेको थाहा छ फेरि होइन कतिपय त तिनका सल्लाहकारै छन् त्यो भएको हुनाले
यो नियमित आकस्मिकता संसदीय व्यवस्थाको विशेषता हो. संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ, अनिवार्य सैनिक स्वयं सेवा राख्नुपर्छ, अनि मात्रै देश उभो लाग्छ. सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गर्नुपर्छ. स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यसतर्फ लाग्नुपर्छ. त्यो गर्नलाई संशोधन गर्ने हो भने मेरो समर्थन रहन्छ. अब त्यतिसम्म त कुन रूपमा जाला, खैर आगामी दिनमा देखिएला. कल्पना गर्न पनि सकिन्न यिनीहरूबाट, होइन? तपाईँले प्रश्न गर्न त कल्पना गर्नुहुन्न, यिनीहरूबाट कल्पनै गर्न सकिन्न यो कुरा. त्यसैले तपाईँ हामी चाहिन्छ. अब जाँदा जाँदा यो एउटा विषय चाहिँ, तपाईँ हामी चाहिन्छ भनेरै आएको एउटा राजनीतिक दल, यिनीहरूले भएन यो व्यवस्था ठिक छ, अवस्था मात्र बिग्रेको, यी बा नानीका बाहरूले गरेनन् हामी गर्छौँ भनेर आएको दलभित्र देखिएको रस्साकसी, त्यसका महामन्त्रीले अहिले बाहिर जे जस्ता कुराहरू सार्वजनिक रूपमा दिइरहेका छन् कि त्यसका सभापति र महामन्त्री प्रधानमन्त्री बनाउने प्रयोजनसहित राष्ट्रघातै गरेको कुराहरू जुन आयो, यो कस्तो हो? होइन, राष्ट्रघात गरेको यो महामन्त्री इत्यादिहरूबाट जे छ उहाँलाई, उहाँको बसमा आफ्ना कुराहरू छैनन् भन्ने राम्रोसँग थाहा छ. उहाँ विदेशीले जे भन्नु त्यही भन्ने, त्यही मान्ने नै मान्छे हुनुहुन्छ. यसैले हिजो एमसिसीका सवालमा त्यसरी बोल्दै हुनुहुन्थ्यो, सरकारका सवालमा विदेशीले भने बमोजिम गर्दै हुनुहुन्थ्यो. अहिले विदेशीले होइन यसरी जानुपर्छ भनेर भनेपछि उहाँ त्यसको विरुद्धमा बोल्न सक्नुहुन्छ? त्यही भएर तत्कालीन समयमा नबोलेको अहिले बोलेको, त्यति मात्रै हो, फरक अरू केही छैन. यस्ता त छन् एमालेभित्रको युवा भन्ने देख्नु भएको थियो, यहाँ चाहिँ हामीले एमसिसी पास गरेन भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर त थुर कामदै डरपोक, एउटा अर्को डरपोक त्यस्तै कामदै कामदै, तर स्वर चाहिँ ठुलो बनाएर, होइन मागेर खाने हो, मागेरै ल्याउने हो जहाँबाट पनि भन्दा विदेशीले कति ताली बजाएरन्, हाम्रो त मन रोयो, होइन र मन्त्री भइसकेको मान्छेले त्यसो भन्दा. त्यसो भएको हुनाले हामीले यो नयाँ गठबन्धन होइन, पुरानै गठबन्धन हो. महाकाली बेच्न एमाले काङ्ग्रेस एकै ठाउँमा थियो होइन 46 सालपछि, अनि क्या नयाँ गठबन्धन भनेर भने त मिडियाले, पुरानै गठबन्धन महाकाली बेच्नेको थो पुरानै गठबन्धन बिउजियो पो भन्नुपर्छ त, होइन र? त्यो भएको हुनाले यो पुरानाहरूको बारेमा साँच्चैको नयाँ, बालनले भने जस्तो साँच्चैको नयाँको जन्म नभएसम्म यो यस्तो भइरहन्छ. हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु. आभार व्यक्त गर्छु.